परि हाम्रो कारागारमा आइसकेपछि उहाँ हाम्रो कारागारको सदस्य हो, हाम्रै परिवारको सदस्य हो, र उहाँ छुटेर जानु उहाँको लागि खुसीको कुरा होला, हामी पनि अवश्य खुसी नै हुन्छ। दर्शकवृन्द नमस्कार, म पारस भट्टराई, म यति बेला तनहुँको जिल्ला कारागार दमौलीमा आइपुगेको छु। र हिजो मात्रै एकदमै खुसीको न्युज तपाईँहरू माझ प्रस्तुत भयो, सबैका प्रिय नायक पल शाहलाई पोखराको उच्च अदालतले सफाई दिएको छ। पल शाह यस जेलबाट रिहा हुँदैछन्। म त भेटेँ, म पटकपटकसम्म धेरै भेट्ने पनि म पर्छु। उहाँले मलाई एकचोटि भनेको मलाई झल्झल्ती याद आउँछ, उहाँ कतिसम्म एकदम सरल, कतिसम्म पोजिटिभ भन्ने। यहाँ तनहुँको जिल्ला कारागारबाट छोड्दै हुनुहुन्छ, यसको विषयमा हामी यो भिडियोमा कुराकानी गर्दैछौँ। कति बजे उहाँ छोड्दै हुनुहुन्छ, कसरी छुटाइँदैछ उहाँलाई, यो विविध कुराकानी हामी जोड्दैछौँ। दमौली स्थित जिल्ला कारागारका नायब सुब्बा नारायण अधिकारी मसँग जोडिनु भएको छ, उहाँसँगको यो संक्षिप्त कुराकानी तपाईँहरू माझ राख्न चाहन्छु। आज जेल मुक्त हुँदै हुनुहुन्छ, कारागारबाट मुक्त हुँदै हुनुहुन्छ। यतिखेर तमाम संसारकर्मी साथीहरूसहित इन्द्र टेम्पनी यतिखेर दमौली कारागारमा आएको छ। आज एका बिहानै 15 गते, हामी फाल्गुन 15 गते 2079 यहाँ आएका छौँ। यहाँलाई हार्दिक स्वागत छ। अनि आज के भन्नुहुन्छ, आज पल शाह छुट्दै हुनुहुन्छ? अनौपचारिक जानकारी भएअनुसार हामीलाई औपचारिक रूपमा जानकारी प्राप्त भइसकेको अवस्था छैन। उच्च अदालत पोखराबाट उहाँलाई अभियोग दाबीबाट सफाई दिएको भन्ने कुरा अनौपचारिक रूपमा जानकारी प्राप्त भएको छ। र आज पत्रचार भइसके पछाडि, अफिस समय पछाडि, उच्च अदालतले जिल्ला अदालत नवलपुरलाई अनि नवलपुरबाट हामीलाई या उच्च अदालतले सिधै हामीलाई कुन तरिकाबाट चाहिँ उहाँलाई कैदमुक्त गर्नु, थुनामुक्त गर्नु भन्ने पत्रचार हुन्छ। त्यो पत्रचार भइसके पछाडि हाम्रो अफिसियली उहाँको आफन्तजनहरूलाई, नजिकको आफन्तजनलाई बोलाएर जिम्मा लगाउने काम हुन्छ। त्यो भनेको हामीलाई आधी घन्टादेखि 45 मिनटको समयमा, पत्र प्राप्त भएको आधी घन्टादेखि 45 मिनटको समयमा हामी उहाँलाई थुनामुक्त गर्छौँ। उहाँ यहाँ कति बस्नुभयो यो दमौली कारागारमा? दमौली कारागारमा उहाँ 2078 साल चैत्र 10 गतेको दिनमा आउनुभएको हामीकोमा। त्योभन्दा अगाडि उहाँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्थ्यो। सम्भवतः उहाँ आजकै अघिल्लो वर्षको आजकै दिन प्रहरीमा आउनुभएको कि जस्तो लाग्छ। हाम्रो त्यो अभिलेखमा खुलेको छैन, त्यो चाहिँ खुल्दैन। जुन सम्भवतः त्यही नै हो मिति, उहाँ आउनुभएको चाहिँ 78 चैत्र 10 गते नै भयो। अब पूर्ण रूपमा उहाँलाई सफाई भएर उहाँ निर्दोष देखिएर आजबाट छोडिदिए हुनुहुन्छ। यहाँ यत्रो सेलिब्रिटी एक वर्षसम्म यहाँ बस्नु भएको थियो विशेष कारणवश, एउटा परिबन्धमा जसरी भनौँ होइन, तपाईँ आज के भन्नुहुन्छ आफ्नो तर्फबाट? होइन, हामीलाई त यसरी राख्न नपरोस्, एक दिन पनि बढी राख्न नपरोस् होइन। कोही जसले सफाई पाएर जानुहुन्छ त्यो त हाम्रो कारागारमा आइसकेपछि उहाँ हाम्रो कारागारको सदस्य हो, हाम्रै परिवारको सदस्य हो, र उहाँ छुटेर जानु उहाँको लागि खुसीको कुरा हुँदा हामी पनि अवश्य खुसी नै हुन्छौँ। हामी प्रत्येक बन्दी छुटेर जाँदा उहाँको उज्जवल भविष्यको कामना पनि गर्छौँ, र हामी उहाँको खुसी हुँदा हामी पनि खुसी हुन्छौँ। यहाँ अहिले कतिजना कारागारमा कैदी सबै गरेर महिला पुरुषको सबै गरेर 295 जना हुन्छ। यस्तो छ नि, अहिले अलिकति मलाई सोध्न पनि मन लाग्यो, हजुरलाई मिल्छ या मिल्दैन, यसरी जुन महिला काण्डमा धेरै मानिसहरू अहिले जेलमा गएका छन्, धेरै जस्तोलाई त्यस्तै दुर्व्यवहार अथवा यौन हिंसा सम्बन्धी के भन्ने आछ अहिले एउटा त्यो खालको, यहाँ कति छन् त्यस्तो? हाम्रोमा झन्डै 33% संख्यामा जबरजस्ती करणी र जबरजस्ती करणी उद्योग मुद्दामा गरेर लग हाराहारी 33% हाराहारीमा चाहिँ बन्दीहरू हुनुहुन्छ। यहाँबाट लाग्दो होला नि यस्तो निर्दोष मान्छेहरूलाई छिटो छिटो होस्, छिट्टो हेर्न पठाउन पाइयोस् भन्ने नै लाग्छ होइन? किनभने एउटा यो विषय ठ्याक्कै हाम्रो, हामी चाहिँ अदालतको आदेश कार्यान्वयन गर्ने पक्ष हौँ, हामी उहाँहरूको व्यवस्थापनको पक्ष मात्रै गर्छौँ। अदालतले थुन्न पठाएको या अदालत जस्तै अन्य न्यायिक निकायहरूले जो जसलाई थुन्न पठाउनुहुन्छ हामी राख्छौँ, जो जसलाई कैदमुक्त गरिदियो भन्नुहुन्छ कैदमुक्त गर्छौँ। भनेको मतलब हामी अदालतको आदेश मात्रै कार्यान्वयन गर्छौँ। त्यो कारणले गर्दाखेरि यो विषयमा चाहिँ हामी थप भनौँ न, त्यो विषय हाम्रो सरकारले जो हामीलाई त नआइदियो हुन्थ्यो, सङ्ख्या कम भयो हुन्थ्यो भन्ने नै हुन्छ नि। नारायण सर, तपाईँ तनहुँ कारागारको जेलर पनि हुनुहुन्छ, त्यो भएको हिसाबले पनि पलजी कारागारमा रहिरहँदा कारागारको समयमा उहाँको आचरण कस्तो हुन्थ्यो, कसरी उहाँले अनुशासन प्रस्तुत गर्नुहुन्थ्यो, त्यसबारे हल्का जानकारी गराइदिनु न। कारागारभित्र सबै बन्दीहरूलाई एउटा आचार संहिताभित्र राखिएको हुन्छ, अनुशासनको पालना को लागि हामी एकदमै सबैलाई त्यो खालको
कोड अफ कन्डक्ट बनाएको हुन्छ, आचार संहिताहरू बनाएको हुन्छ, त्यो अन्तर्गतै रहनुपर्ने हुन्छ। उहाँले त्यसलाई सजिलै हामीलाई सुरुमा आउँदाको अवस्थामा अलिकति सेलिब्रेटी अलिकति केही समस्या आउँछ कि त्यस्तो कुरा भने उहाँ एकदमै जर्नलाइज भइहाल्नु भयो होइन। त्यहाँ हाम्रो कारागारको रुल्सभित्र रहेर एकदमै सहयोग गरेर बस्नु, हामीले पनि सबै बन्दीहरूले पनि त्यसलाई असहज महसुस गरेको, हामीलाई त्यस्तो रिपोर्ट केही आएन, जस बसाइ उहाँको राम्रो रह्यो र हामीलाई नै सहयोगै गर्नुभयो, हामीले पनि सहयोगै गऱ्यौँ भन्ने लाग्छ। उच्च अदालत पोखराले हिजो मात्रै अभियोगमा दाबी नपुग्ने भन्दै रिहा गर्ने आदेश दिएको छ, यद्यपि कागज भने कारागार आइसकेको छैन, अब अफिस टाइम पछि 10 बजेपछि त्यो कागजहरू पनि प्राप्त होला र तपाईँहरूले सिस्टमेटिक तरिकाले रिहा पनि गर्नुहोला त्यो आफ्नै ठाउँमा रह्यो। जस्तो उहाँलाई दुई ठाउँ, एउटा नवलपुरमा र तनहुँमा जुन हिसाबले मुद्दा जाहेर गरिएको थियो र नवलपुरले चाहिँ गरेको जुन फैसला थियो त्यो फैसला चित्त नबुझेर पहलका पक्षहरू पुनरावेदन गर्नका लागि उच्चमा पुगेका थिए। अनि जस्तो हिजो मात्रै रिहा भएका पहल आज छुट्दैछन्, अब अहिलेसम्म पनि पत्र आइसकेको छैन, पत्र हिजै आउनुपर्ने, एक दिन बढी थुनिएको जस्तो महसुस गर्नुहुन्छ? अब त्यस्तो विशेष अब समयको पाबन्दीको कुरा पनि होला, अब कारले समयभन्दा पछाडिको जानकारी प्राप्त भएको, अब त्यो पत्राचारको विषय केही अब त्यही दिनमा पनि हुन सक्थ्यो, सम्भव नभएर मात्रै होला, उच्च अदालतबाट त्यो सम्भव नभएको कारणले होला। अब त्यो विषय त हाम्रो विषय भएन, हामीलाई पत्र नआएको हुँदा हामीले राख्नुपर्ने, हामीले बढी थुन्यौँ भन्दैनौँ, किनभने हाम्रो पत्र नआउँदासम्मलाई चाहिँ त हामी हामीलाई मेलबाट होइन विद्युतीय माध्यमबाट कुनै तरिकाले लिखित आदेश आए पछाडि जस्तो अब हिजोको उच्च अदालतले गरेको जुन किसिमको फैसला छ त्यो फैसला सुनिसकेपछि पलजी कतिको हर्षित हुनुभयो? पक्कै पनि हर्षित, जो कोही पनि हर्षित हुन्छ, उहाँ पनि हर्षित, मैले उहाँलाई पनि जानकारी गरेँ, उहाँले सफाई पाएको खबरसँगै उहाँ पनि हर्षित हुनु, उहाँसँग खुसी हुनुहुन्छ, मैले भेटेको थिएँ त्यो उहाँलाई, त्यो जानकारी सूचना मलाई उहाँको कानुन व्यवसायले जानकारी गराइसके पछाडि त्यसलाई मैले उहाँलाई व्यक्तिगत रूपमा जानकारी गराएको थिएँ, त्यो जानकारी हुँदा धेरै खुसी पाएको थिएँ मैले। तिमै खुसी रहेछ यहाँको, म गएर बुझिसकेँ होइन, यहाँ जेलमा बसेको अरू कैदी पनि पल छुट्ने भन्दा ओहो हाम्रो यत्रो हिरो मान्छे, उहाँ छिटो जानु भयो, अर्को फिल्म बनाउनु हुन्थ्यो राम्रो भयो, सबैसँग मैले अन्तर्क्रियाभित्र यो क्यामेरामा त होइन मैले बुझ्दा सबै अलार हेप्पी हुनुहुन्छ हजुर साहब, किनभने पल यो जुन चाहिँ हिरासतमा रहिरहँदा कारागारमा रहिरहँदा उहाँको एक्टिभिटी चाहिँ कस्तो थियो होइन, उहाँले भनिन्छ फिल्मको लागि तयारी गर्दै हुनुहुन्थ्यो होइन, जिमसिमभित्रै गरिन्थ्यो होइन, स्क्रिप्ट पढ्दै हुनुहुन्थ्यो भन्ने कुरो आएको छ, यो चाहिँ के हो वास्तव होइन? स्क्रिप्टै पढेको विषय त हामी जानकार छैनौँ, त्यो सम्भव पनि भएन होला होइन, त्यो चाहिँ छैन, त्यो मैले जानकारी पाएसम्म त्यस्तो चाहिँ उहाँले अध्ययन गरेको विषयहरू फिल्मसँग सम्बन्धित छैन। फिल्मकर्मीहरू तपाईँहरू मिडियाकर्मीहरू कलाकारहरू प्रशस्त भेट्न आउनुभयो, आउने क्रममा केही कुरो सम्वादहरू उहाँहरूको बिचमा भयो होला र बस जतिन्जेल बस्नुभयो एकदमै राम्रोसँग बस्नुभयो, उहाँका कारणले हामीले यो चाहिँ असहज भयो भन्ने खालको चाहिँ हामीले महसुस गरेका छैनौँ। उहाँको फिलिङ्स त जहाँ कारागार पर्छ हामीले सबैलाई एउटै खाले व्यवहारै गर्नुपर्छ, त्यसो छुट्टै व्यवहार गर्न त सम्भव हुँदैन, अब त्यो उहाँको फिलिङ्स त उहाँले पछि व्यक्त गर्नुहोला, हाम्रो हकमा हामी उहाँको उहाँको कुनै त्यस्तो कमेन्ट एकदम व्यक्तिगत कुरा भयो, त्यो तपाईँहरूले सायद त्यो चाहना गर्नुभयो भने त्यो होला उहाँको व्यक्तिगत कुरा भयो त्यो विषय। जिल्लर साहब एउटा कुरा चाहिँ जस्तो आजकै दिन तपाईँले पलसाजीलाई यहाँ ग्रहण गर्नुभएको थियो, बुझ्नुभएको थियो, आज नै तपाईँले पठाउँदै हुनुहुन्छ करिब एक वर्ष, आउँदाको दिन आजको दिन र जाँदाको दिन आजको दिनभित्र पलजीको व्यक्तिगत स्वभाव आचरण उहाँको स्वास्थ्यमा कति चाहिँ फरक पाउनुभएको छ तपाईँले? होइन आजकै दिन त हामीकोमा आउनुभएको होइन, मैले अघि पनि चैत्र 10 गते अघिल्लो वर्षको 78 चैत्र 10 गते हामीकोमा आउनुभएको र आउँदाको दिन अलिकति जो कोही पनि उहाँलाई छुट्छु भन्ने थियो होला होइन, आउँदै गर्दा थोरै कारागार आउँदै गर्दा जो कोही पनि अलिकति अफ मुडमा हुन्छ नै, त्यस्तै जाने बेलामा जो कोही पनि खुसीमा हुन्छ, अब त्यो छ, तर बसाइको कुरामा त मैले अहिले समग्रमा भने स्वास्थ्य अवस्थामा त त्यस्तो केही देख्दैन मैले, त्यस्तो उहाँले त्यस्तो समस्या भएर हामीले बाहिर लैजानु पर्ने केही समस्या परेन।
जताततै हरेक फेसबुकमा सामाजिक सञ्जालमा आज सबै सबैको पल शाहको यो रिहाईलाई धेरै नजिकबाट हेरेका हुन लाग्छ तपाई भेटेर पनि आउनुभयो म भेटेर आएँ भर्खरै भर्खरै भेटेर आउनुभयो पलजीले म त भेटेँ म पटकपट सबभन्दा धेरै भेट्नेमा पनि म पर्छु कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो उहाँको फेसको त्यो एक्सप्रेसन कस्तो उहाँले मलाई एकचोटि भनेको मलाई झल्झल्ती याद आउँछ उहाँ कतिसम्म एकदम सरल कतिसम्म पोजिटिभ भन्ने यहाँ बाहिर गएर कृष्ण दाई के भन्दा अर्को पक्षलाई नराम्रो ठोस पर्ला त्यस्तो पनि नगरिकन एकदमै कुरा उठाउँदा पनि न्यायिक तरिकाले उठाइदिनु होला